जोइन हुँदा के हुन्छ भन्नुभएको छ गुरु, बाह्रको घरमा चाहिँ भेनस बस्दा के हुन्छ अरे? भेनस बस्दा केतु, भेनस र केतु, अब त्यो चाहिँ बस्दा चाहिँ तपाईँलाई कुनै दरार अशान्ति आउँछ, तपाईँको मनमा त्यति शान्ति हुँदैन, अब त्यो त्यसलाई चाहिँ तपाईँले भेनसको चाहिँ जप गर्नुहोस् न, तपाईँलाई राम्रो हुन्छ, जप लाउनुहोस् धेरै राम्रो हुन्छ, तर तपाईँलाई फल पनि मिल्छ है, फेरि अप्ठ्यारो पनि छ सप्ठ्यारो पनि छ, त्यसमा अप्ठ्यारोलाई पचाएर सप्ठ्यारोतिर अप्नाउनुहोस्। तपाईँको यो परीक्षा हो, यो अन्तिम परीक्षा हो, तपाईँलाई भगवान्ले पनि परीक्षा लिनुभएको छ, अनि तपाईँको कुलको लाइन अलि विपरीत छ, कुललाई अलि सम्मान गर्नुहोस्, घरमा कुनै अब मान सम्मान पुगेको छैन है, अलिकति आफ्ना ज्येष्ठ नागरिकमा अलि चित्त दुखाइ छ, मन दुखाइ छ, उहाँलाई खुसी पार्नुहोस्, तपाईँको भोलि आत्माले चिताएको काम अवश्यमै एवमेव सक्सेस हुन्छ है। यसै गरी दिपक एसके लेख्नुहुन्छ, काम पनि मैले पाएको छैन, त्यो पनि हो, उहाँको चाहिँ उहाँले भारतदेखि सोधिरहनु भएको छ है, होइन तपाईँको अब हप्ता दस दिन पछाडि तपाईँले काम पाउनुहुन्छ, मान्छेले तपाईँले धेरै ठाउँ एप्लाई गर्नुभएको छ, सुझबुझ गरिरहनु भएको छ, अब तपाईँले चाहिँ उहाँहरूलाई यसो दरारमा के राखेको छ भने यो मान्छे कतिको इमान्दार छ, कतिको काम गर्न सक्छ, तपाईँले इमान्दारिता र दक्षता देखाइदिनुहोस्। तपाईँको आफ्नो सिपमूलक तालिम के छ, उहाँलाई मिल्न सक्ने अवस्था चाहिँ छ, छ मिल्छ, छिटो गर्नुको लागि चाहिँ तपाईँले त्यहाँ गाई भेट्यो भने गाईलाई रोटी खुवाइदिनुहोस् न, तत्काल हुन्छ बाउ, पक्कै गौ माताको सेवा गर्नु होला, पक्कै तपाईँको काम मिलोस्, हाम्रो शुभकामना छ, भगवान श्री पशुपतिनाथसँग हाम्रो प्रार्थना भन्छ, फेरि सुन्न पाऊ दिपकजी है, मैले काम पाएँ भनेको हामीलाई खुसीको खबर छिटै सुनाउनु होला र सुन्न पाउने पनि छौँ जस्तो हामीलाई लागिरहेको छ, यहाँ गुरुले आशीर्वाद दिनुभएको छ हजुरलाई। कोविला दालजीले लेख्नुहुन्छ बिहानको 4 बजे, अहिले यसरी होइन अलिकति माथि जाँदैनौँ हामी होइन, उहाँले प्रश्न चाहिँ अलिकति प्रश्नसँग बुझ्ने गरेर दर्शकहरूले पठाइदिनु होला, किनकि हामीले तलमाथि गर्दा हामीसँग अरू प्रश्नहरू त ओझेल पर्छन् है, यहाँ प्रश्न कर्ताहरूले भनिराख्नु भएको छ, हाम्रो त छुट्यो नि भन्नुभएको छ क्या, तपाईँहरू छुट्टा छुट्टै नपठाइदिनुहोस्, एउटै पठाइदिनुहोस्, फेरि पठाउने समय छ, जन्ममिति जन्मस्थान र जन्म समय एकमुष्टमा पठाउनु भयो भने पक्कै समाधान हुनेछ। रुबिना गौतमजी लेख्नुहुन्छ, म हराएको हो कि हजुरहरू हराउनु भएको हो हिजो अस्ति भन्नुभएको छ है, होइन हामी चाहिँ अस्ति दुई दिन चाहिँ हामी विविध कारणले गर्दा हामी उपस्थित हुन सकेनौँ, हामीले यहाँलाई एउटा अनुरोध गरिरहेका छौँ, हामी चाहिँ हिन्दू बिजी टिभीका माध्यमबाट चाहिँ हामी एउटा टेलिभिजनको तयारीमा पनि भएको हुनाले हामीले प्राविधिक पक्षहरू पनि तयारी गर्नुपर्ने हुन्छ र विविध कार्यहरूले गर्दा हामी उपस्थित हुन सकेनौँ, र अस्तिको दिन चाहिँ हामी बागेश्वर नेपाल आगमनको क्रमकोले गर्दा हाम्रो तयारी पनि थियो, त्यसले गर्दा अलिकति हामीले समय दिन सकेनौँ, त्यसका लागि क्षमा चाहन्छौँ, र अब नियमित रूपमा हामी कार्यक्रम लिएर आउँछौँ, र हिजोबाट फेरि हिजो पनि हामीले प्रसारण गरेका थियौँ, सायद हिजो यहाँसँग हाम्रो भेट हुन सकेन, र हिजो आज होइन अलिकति हामीले त्यो कुरालाई गरेका छौँ, हामी अब चाहिँ नियमित नै आउँछौँ, यदि तपाईँलाई चाहिँ अनुकूल समयमा हेर्नु इच्छा छ र गुरुको पक्कै गुरुको अनुहार हेर्दा पनि ऊर्जा आउँछ, आज हेर्नुहोस् त 43 दिनदेखि जलवायु केही नलिँदा पनि चमक्क बलिरहनु भएको छ होइन, मुस्कुराइरहनुहुन्छ, खुसी लाग्छ हामीलाई, त्यसैले तपाईँले त्यस गुरुको बारेमा कुनै किसिमको उ छ भने तपाईँले हिन्दू टिभी युट्युब च्यानलमा जानुहोला, त्यहाँ गुरुको यो आज बिहानको प्रसारण पनि हामी अपलोड गर्ने गर्छौँ र त्यहाँ हामीले तपाईँले हेर्न सक्नुहुन्छ, हेर्नुहोला र सब्सक्राइब पनि गर्न नभुलिदिनु होला भन्न चाहन्छु, तर लाइक चाहिँ बढीभन्दा बढी लाइक गरिदिनु होला, हेर्नुहोस् त लाइक अलिक बढी पुगे जम्मा त अब चाहिँ हामी त 10,000 नजिक छौँ नि, अब हेर्नु त एकैछिनमा पुगेको देख्न पायौँ, जब त्यस्तो पनि अवस्था बनियोस्। यसै गरी शान्ताजी लेख्नुहुन्छ, हजुर नमस्कार गुरुजी भनेर, नमस्कार साधुवाद, सिन्धु अधिकारीजीले एकदम लाइक थपिदिरहनु भएको छ, धन्यवाद यहाँलाई, किशन दत्तजीले पनि सेयर गरिदिरहनु भएको छ, धेरै धेरै धन्यवाद, अनि देवराजजीले पनि सेयर गरिदिरहनु भएको छ, रुबिना गौतमजीले तालुको पनि तलको पनि भनिदिनु न गुरु भन्नुभएको छ, तलको पनि हुनु रुबिना गौतमजी, यहाँले रुबिना गौतमजीले अघि रुबिना गौतमजीको भनिसक्यौँ होला होइन, रुबिना गौतमजी पक्कै यहाँले पठाउनु भयो भने हामी भन्छौँ, यहाँको आएको कुरा चाहिँ हामी भन्छौँ,
यसैगरी दीपक एसके जी लेख्नु हुन्छ, मैले जमिन बिक्री गर्न पाएर विगत 2 वर्षदेखि गरिरहेछु, त्यो पनि भएर छैन गुरुजी भन्नु। उहाँले आफ्नो चाहिँ सम्पत्ति बिक्री गर्न जग्गा बेच्न खोज्नु भएको छ, 2 वर्षदेखिको अथक प्रयास चाहिँ सफल भएन भनेर सोध्नु भएको छ, किन के भयो होला? त्यो कारण के हो भने त्यहाँ केतुले तपाईँलाई त्यसमा दरार ल्याएको छ, रोकिराखेको छ, तपाईँको ग्राहक ग्राहक नलागे पनि होइन, नआएको पनि होइन, भाउ बिक्री मिलेन, तपाईँ अलि बेच्ने जमिन बेच्नेले त मूल्य बढी नै चाहिँ राख्ने हो आफ्नो सम्पत्तिको, जसलाई पनि त्यो अधिकार हुन्छ, तर पनि तपाईँले सङ्गो पङ्गो मिलाउनुहोस् न, तपाईँको जमिन अब 1 हप्तामा केही खबर आउँछ, तपाईँ तत्काल घर फर्किनुपर्छ, बिक्री गर्न सक्नुहुन्छ, यो भाद्र महिना तपाईँलाई शुभ नै छ। अब हेर्नुहोस् न, 7 गतेभन्दा पछाडि तपाईँको शुभ दिन आयो नि भाइ। कृष्णजीले हामीलाई मुठु पठाउनु भएको छ है, फेरि बिचरा उहाँले चाहिँ 2 वर्षदेखि नै प्रयास गरिरहनु भएको छ। अब हुन्छ किनभने केतु अब हट्दै गयो, अब तपाईँलाई यो 5-6 दिन चाहिँ अलि दरारै छ, त्यसपछि त तपाईँको दिन खुलिगयो नि। विधि त केही गर्नु पर्दैन नि गुरु? विधि त अब यस्तो, त्यहाँ अब कुनै धुप बालिदिने, आफ्नो कुलकुलाइनलाई सम्झिने, अब त्यहाँ तपाईँको जग्गामा नाग हुनुहुन्छ, नागलाई अलिकति लाभा कुनै अब सेतो फुल, अब सेतो नैवेद, अब नैवेद्यहरू जलहरू राखिदिनुहोस् न त्यहाँ नागलाई, त भोलिको दिन छ, अति भोलि राम्रोसँग पूजा गरिदिनुहोस्, तपाईँको जग्गा बिक्री हुन्छ। भनेपछि गुरु, जस्तो नाग भएको जग्गामा नागले नचाहेसम्म जग्गा बेच्न सकिन्न? सकिँदैन। ओहो, भनेपछि त गुरुजी मेरो पनि त्यही समस्या छ, राख्नु पर्यो। अब भनेपछि नाग देवताले आफूलाई आफ्नो मान्छे त्यहाँ चाहियो भनेसम्म बेच्न सक्ने अवस्था रहँदैन। उसले त्यहाँ रुचाएको व्यक्ति आउनु पर्यो, उसलाई ग्रह मिल्ने व्यक्ति आउनु पर्यो, जेतमेते नागले जस्तो जसको जमिन छ त्यो मान्छेलाई नागको कृपा पनि छ होइन। अब नाग चाहिँ त्यो जग्गा बेचौँ अब सगोलमा भएको सम्पत्ति हुन्छ होइन, सगोलको सम्पत्ति चाहिँ अरू दाजुभाइहरूले पनि अब बेचौँ भनेको, अरू त्यो जसको हो त्यो मान्छेले बेच्न चाहना त मनमा छैन होइन, तर पनि अब सबैले गर्दा बेचौँ न त भन्ने हुन्छ, त्यस्तो स्थितिमा नाग देवताको कृपा नभएसम्म बिक्री हुँदैन। हो, त्यहाँ चाहिँ नागलाई बुझाउनै पर्छ, नाग नबुझाइकन जस्तो सोमबार र शुक्रबार भोलिको दिन अति राम्रो छ, नागलाई भोलि लाभा मात्रै छरिदिनुहोस्, नागको चाहिँ मनिषा देवीको पाठ सुन्नुहोस् न, भोलि असाध्यै राम्रो छ। मनिषा देवी भनेको नाग देवताको आमा, उहाँ मनिषा देवीलाई खुसी पार्नुहोस्, अनि नागहरूलाई आमाले खुसी पारिदिनुहुन्छ। पक्कै पनि दर्शक, यहाँको प्रश्नसँगै हाम्रो पनि प्रश्न लगभग त्यही नै भयो होइन। यसपछि कृष्ण चतुर्पन्थले सेयर गरिदिनु भएको छ र हामीलाई मुटु पनि पठाउनु भएको जस्तो लाग्थ्यो उहाँले है, उहाँको मुटु हामी सम्हालेर राख्नेछौँ। दीपक एसकेजी फेरि लेख्नुहुन्छ, एकचोटि फेरि भनिदिनु न, 2050 साल 12 महिना 7 गते कञ्चनपुर समय त छैन, थाहा छैन भन्नुभएको छ है। यो तपाईँको प्रश्नको जवाब हामीले भिडियोमा हिजो अस्ति अपलोड गरेका छौँ होइन, हिन्दू भनिदिनु पऱ्यो अरे, 2050 साल चैत्रमा 7 गते कञ्चनपुर। अब तपाईँको लग्नमा नै केतु बसेको छ, जन्मदैको दरार छ, अब केतु बल्ल सक्यो, तपाईँको केतु 24 वर्ष बस्यो जन्मेर, अब तपाईँको बाटो खुल्यो भाउ, ढोका खुल्यो, अब केतु सकियो, केतु आफ्नो थान्कामा गएर बस्यो र त्यसमा केतु थान्का बसे सङ्कटा भएको हुनाले तपाईँलाई सङ्कट आएको, देवी माता कुन चाहिँ देवी त्यहाँ नजिक हुनुहुन्छ, मातालाई 9 वटा धुप मात्रै बालिदिनुहोस् न भाइ, तपाईँलाई असाध्यै राम्रो हुन्छ। पक्कै यहाँले प्रश्नको जवाब पाउनुभयो होला, देवी जो हुनुहुन्छ उहाँलाई चाहिँ 9 वटा धुप बालिदिन गुरुले भनिरहनु भएको छ दीपकजी है, त्यो चाहिँ गर्नु होला। पक्कै अहिले पनि यहाँको प्रश्नको जवाब यहाँलाई हिन्दू टिभी युट्युब च्यानलमा गएर यहाँले अनुकूल समयमा हेर्न पनि सक्नुहुन्छ, अहिले दिनुभएको जवाब हामीले रेकर्ड गरिरहेका छौँ। दर्शक, हामीसँग अर्को एउटा समस्या छ, उपत्यकामै छैन स्वास्थ्य बिमा कार्यक्रम भनेर, तर गाउँ गाउँमा स्वास्थ्य बिमा लागू भइसक्यो तर उपत्यकामा छैन। पाटनका 70 वर्षीय मोतिकाजी साकेत ढाडको हड्डीको क्यान्सर बिरामी छन्, उनी 2 वर्षदेखि औषध
औषधि सेवन गर्दै आइरहेका छन्। प्रत्येक जाँचमा औषधि बाहेक कम्तीमा 3,000 रुपियाँ खर्च हुन्छ। सुई मार्फत दिने औषधिको मात्रा 6,000 रुपियाँ पर्छ। स्लाइन पानी र त्यसमा राख्ने औषधिको खर्च अर्को 3,000 रुपियाँ, रगत र जाँच समेत गर्दा मासिक 10-12,000 रुपियाँ खर्च हुने गरेको छ। साक्य भन्छन्, स्तन क्यान्सरको शल्यक्रियापछि पाटनकी 62 वर्षीय सुजाता साक्य 5 वर्षकी औषधि सेवन गर्दै आइरहेकी छिन्। उनको पनि औषधि उपचारको लागि मासिक 3,000 भन्दा बढी खर्च हुन्छ। सुगर तथा प्रेसरको जाँच र औषधि समेत गर्दा मासिक 5,000 रुपियाँभन्दा बढी खर्च हुने गरेका उनका छोरा अनुप्रत्न भद्राचार्य बताउँछन्। दुःख छ, दुःख छ। क्यान्सरका रोगीहरूलाई राज्यले 5,000 रुपियाँ भत्ता दिने त घोषणा नेपाली काङ्ग्रेसको सरकार आउँदा तत्कालीन स्वास्थ्य मन्त्री रहेका गगन थापाले पनि भने होइन, अब अहिलेसम्म 5,000 रुपियाँ पाइएको छैन। छैन, त्यो 5,000 कहाँ लुकिया त थाहा छैन, कता गयो त्यो, कुन कुना छ कुनी सुनकान्न जस्तै हो क्या हो, अचम्म लागिरहेछ। दर्शक, अब यसपछि हामीसँग अरू पनि प्रश्नहरू यहाँ आइरहेका छन्। त्यसै गरी सुन, यो अलिकति मैले बुझिरहेको छैन, सुमित्रा जस्तो लाग्छ, उहाँले पनि एकदम फलो गरिदिनु, सुमित्राजी, सुमित्रा अधिकारीजीले पनि फलो गरिदिनु भएको छ, यहाँलाई पनि धन्यवाद छ यहाँलाई। अनि यसै गरी राजु सुधाजीले पनि फलो गरिदिनु भएको छ, लाइक थपिदिनु भएको छ। अनि यसै गरी म दिनेश भन्ने हुनुहुन्छ, उहाँ चाहिँ युजर नेम रहेको छ, यहाँलाई पनि हाम्रो हिन्दी टिभीको लाइभमा स्वागत छ दिनेशजी। म दिनेश एसके, मेरो जन्म मिति 2059 साल 6 महिना 14 गते डडेलधुरा भन्नुभएको छ, तर उहाँको जन्मेको समय चाहिँ जन्म समय चाहिँ यहाँले उल्लेख गर्नु भएन, जन्म समय पनि उल्लेख गरेर पठाउनु पर्ने हुन्छ होइन, खुल्थ्यो है, खुल्छ तर यसले अस्पष्ट हुन्छ, अलिक खुलाएर पठाइदिनु होला है, जन्मेको समय पनि लेखेर पठाउनु भयो भने अझ राम्रो हुने थियो। किशन दत्त पन्तजी, गुरुजी, हजुरलाई धेरै धेरै धन्यवाद भन्नुभएको छ, हाम्रो किशनजीले यहाँलाई पनि धेरै धेरै धन्यवाद, साधुवाद छ है। दीपक एसकेजी लेख्नुहुन्छ, मैले कुन राशि हेर्नुपर्ने हो गुरुजी भन्नुभएको छ, उहाँको नारायणको नाममा लेखेर पठाउनु भयो नि, गुरुले अवश्य पनि राशि कुन राशि हो भनेर भनिदिनु हुन्छ, नारायणको नाम कृपया लेखेर पठाइदिनु होला। नारायण दाहालजी पनि हाम्रो हामीसँग जोडिसक्नु भएको छ, उहाँले पनि लाइक गरिदिनु भएको छ, खुसी लागेर छ। अन्त शिरपालीजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अन्त शिरपालजी लेख्नुहुन्छ, हामी 8 बजेपछि आउँछौँ है, 8 बजेपछि आउँछौँ र अब भने हाम्रो कार्यक्रमलाई अलिकति परिमार्जन गरेर गइरहेका छौँ। 8 बजेभन्दा अगाडि हामी अब 7:30 बजेबाट पनि आउने हाम्रो प्रयास हुनेछ, अब 7:30 बजेबाट सायद हामी पर्सिबाट 7:30 बजे नै आउँछौँ है। अनि यसै गरी रिजीलाई पनि स्वागत छ, उहाँले हामीलाई फलो गर्नुभएको छ, धेरै धेरै धन्यवाद छ रिजी। कमला पौडेलजी पनि हामीसँग जोडिनु भएको छ, गोपाल गुरु नमस्कार छ है भन्नुभएको छ है, नमस्कार नमस्कार। सकृति पौडेलजी पनि हामीमा आइसक्नु भएको छ, उहाँले पनि गुरु नमन भन्नुभएको छ, मेरो पनि स्वागत छ यहाँलाई सकृतिजी। अनि रेले तुलाको भन्नु न गुरु भन्नुभएको छ, ल सर स्वागत छ अरे भनिदिनुहुन्छ तुलाको चाहिँ। तुला राशि सुन्नुहोला, अनावश्यक कुराले मन आज भाँडिनेछ, आफ्नो काममा मात्र ध्यान केन्द्रित गर्न सके सहज हुनेछ, किनमेल तथा घुमघाममा अनावश्यक खर्च हुने आज तपाईँको योग छ है। अब प्रश्न यहाँ लगातार राखिराख्नु पर्छ शान्तिजीले, ठिकै छ। अनि त्यसै गरी तुलाको पनि भनिसकेका छौँ हामीले, शक्तिजी पौडेलजीले फलो गर्नुभएको छ, धेरै धन्यवाद। सानीमाया खड्काजी पनि हाम्रो हिन्दीको लाइभमा जोडिसक्नु भएको छ, उहाँले पनि लाइक थपिरहनु भएको छ, धन्यवाद छ धेरै धेरै। एलबी छेत्रीजी हजुरलाई धेरै धेरै धन्यवाद, सेयर गरिरहनु भएको छ। अन्त शिरपालजीले भोलि बिहान घर सर्दा हुन्छ गुरुजी भन्नुभएको छ, हुन्छ हुन्छ। एउटा काम गर्नु होला है बहिनी, पहिला 5 वर्षको कन्या केटी छिन् भने उनलाई दुयो बालेर उनलाई पहिला हातमा बोक्न दिनु, बच्चा दुइटा चाहियो, बच्चा सगवर दान नसाटेकी कन्या भइन् भने त्यो चाहिँ साक्षात कुमारी हुन्छन्, तिनले टेकेको चाहिँ दैलो त्यो घर नै शुद्ध हुन्छ है नानी। हामीसँग एउटा समाचार गोर्खापत्र दैनिकबाट छ, यो सुखद समाचार छ, काठमाडौँ महानगरपालिकाले कक्षा 10 सम्मका विद्यार्थीहरूलाई अब घरबाट खाजा नपठाए हुने व्यवस्था मिलाएछ। काठमाडौँ महानगरपालिकाले कक्षा 10 सम्मका विद्यार्थीहरूलाई अब खाजा दिने निर्णय गरेछ है। काठमाडौँ महानगरपालिकाको मातहतमा सबै सामुदायिक विद्यालयहरूमा कक्षा 10 सम्मका विद्यार्थीहरूलाई दिवा भोज खाजा उपलब्ध गराउने भएको छ। महानगरपालिकाको नगर कार्यपालिका अनुसार दिवा खाजा कार्यक्रम भदौ 1 गते लागू गरिएको छ। धेरै राम्रो, हामीसँग यतिखेर सरस्वती मुस्काएर हेर्नु भएको छ, छोरीलाई अब खाजा पठाउनु नपर्ने भयो भनेर होला, अब खाजा पठाउनु नपर्ने भयो है, प्रत्येकलाई 30 रुपियाँ बराबरको खाजा चाहिँ उपलब्ध गराउने भयो, कति राम्रो यो, तर साह्रै सराहनीय बालेन्सा
वाह बालेन्सा वाह वाह हैन धर्ममा पनि उनको जगेरा छ विद्यार्थीमा पनि छ स्वास्थ्यमा पनि कम्मर कसेर लागेका छन् काठमाडौँ महानगरवासीहरुले म महानगरवासी हुँ भन्दा गौरव गर्ने ठाउँ छ है हैन पुरेर रहेका खोला नालाउँछ उहाँले भन्नु भएको छ 298 वटा औषधि मेरो महानगरवासीले निशुल्क पाउँछ अठोट गर्नु भएको छ दिनु भएको छ उहाँले अहिले हैन कम्तीमा बालेन्सा हैन महानगरवासी कहाँ बसेको भन्दा काठमाडौँको महानगरवासी भन्दा ए तपाईँहरु सुख भोग गर्दै हुनुहुन्छ नि भन्नेहरू पनि बन्दी दिन आए होइन अब बच्चाले मासिक रूपमा 900 बराबरको त खाजा भत्ता मात्र पाउने भए उहाँलाई त म धेरै धेरै शुभकामना उहाँको कार्यकाल सुसम्पन्न भएर एकदम दीर्घजीवी हुनुहोस् तपाईँ हस् एकदमै गुरुको आशिष लागोस् बालेन्जेलाई पनि होइन उहाँको टिमलाई नै आज एउटा यो समाचार मैले हिजै थाहा पाएको थिएँ भनौँ नभनौँ भनेर रोकिया थिएँ क्या पशुपति क्षेत्र विकास कोषलाई 8 बुँदे स्पष्टीकरण भनेर हिजो मैले जानकारी पाएको थिएँ तर आज गोर्खापत्र दैनिकले छापेपछि पक्कै भन्नै पर्छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पशुपति क्षेत्र विकास कोषलाई 8 बुँदे स्पष्टीकरण सोधेको छ मन्त्रालयले पशुपति क्षेत्र विकास कोषको व्यवस्थापनमा भइरहेको विभिन्न विषयमा प्रश्न जानकारीसहित 7 दिनभित्रमा जवाफ दिन पत्र बुझाउन पत्र पठाएको छ मन्त्रालयको ले कोष अन्तर्गतको पसल भवन पार्क धर्मशालाको सञ्चालनको निम्ति कोषसँग कुन बेहोराको सम्झौता भएको छ भन्ने विषयमा सम्झौता पत्रमा प्रमाणित प्रतिलिपि पेश गर्न भनेको छ त्यसै गरी मन्त्रालयले भनेको छ पत्रका सम्झौताहरू कोषलाई तिर्न बुझाउनु पर्ने तोकिएको रकममध्ये हालसम्म असुल भएको रकम र बक्रता रकम अङ्क कति छ सम्झौता बोजीको असुल उप हुनुपर्ने पुरै रकम असुल उप नभई बक्रता रकम रहेको भए सोको विवरण कारण पेश गर्न पनि आज भनिएको छ यसै गरी मन्त्रालयले भनेको छ पशुपति क्षेत्र विकास कोषबाट गरिएका सम्झौता बोजीको असुल उप गरी लिनुपर्ने दायित्व बोजीको रकम एक हिसाब राख्ने सो अनुसार गर्ने अनुगमन गर्ने त्यस उप कारवाही गर्ने काम कर्तव्य र दायित्व कुन कुन पदाधिकारीको कर्मचारीलाई तोकिएको छ भन्ने जानकारी पनि मन्त्रालयले अब माग गरेको छ यस्तै मन्त्रालयले भनेको छ पशुपति क्षेत्र विकास कोष बाजारको तिलगङ्गा भण्डारखाल उमाकुण्ड पार्किङ सञ्चाल व्यवस्थापन कसरी भइरहेको छ त्यसको लागि कुन सम्झौता भएको छैन सम्झौता भएमा प्रमाणित प्रतिलिपि पेश गर्न पनि पत्रमा भनिएको छ यसै गरी सम्झौता नभएको भए पार्किङ कसको सञ्चालन गरिएको छ कति रकम असुल भइरहेको छ विवरण पनि मन्त्रालयले मागेको छ वनकाली स्थित BA-11 रहेको पार्किङको सम्झौता बोजीको असुल उप हुने रकमको विवरण हिसाब पत्र मार्फत पनि माग गरिएको छ कोषका गृहोजनाको निर्देशित गरेको पशुपति क्षेत्र स्थित काठमाडौँ महानगरपालिका 7 र 8 जग्गा अधिग्रहण गर्ने सम्बन्धमा 2066 साल भदौ 6 गते निर्णय बोजी प्रक्रिया अघि बढेको भन्ने हुँदा हालसम्म कुन कुन मितिमा जग्गा अधिग्रहण गर्ने यसरी जग्गा अधिग्रहण गर्दा अधिग्रहणमा परेको घर जग्गा सतलाई के कतिको प्रक्रियाबाट के कसरी मुआवजा स्रोत भरमा दिने निर्णय भई मापदण्ड तय भएको भन्ने विषयमा पनि मन्त्रालयले प्रश्न पार्न कोषलाई आदेश दिएको छ असुल पत्र पसर गर्नुपर्ने बेरुजु प्रत्येक आर्थिक वर्षमा बेरुजु देखाएको रकमको विवरण हालसम्म पसर विवरणको विवरण बाँकी बेरुजु रहेको विवरण कर्मचारीको व्यक्ति कर्मचारी व्यक्ति सङ्घ संस्थाको विवरण पेश गर्न कोषलाई मन्त्रालयले निर्देशन दिएको छ पत्रमा भनिएको छ कोषका सञ्चालक परिषदबाट 2064 साल वैशाख 1 देखि 2079 चैत मसान्तसम्म भएका निर्णय अङ्कित सङ्कलन निर्णय पुस्तिका पनि मन्त्रालयमा प्रस्तुत गर्न निर्देशन दिएको छ अब सङ्केत के देखिँदैछ भन्दा पशुपति क्षेत्र विकास कोषबाट वर्तमान सदस्य सचिव डाक्टर मिलन थापाको बहिर्गमनको सम्भावना बढ्दै गएको छ धेरै धेरै मैले आज राज खोल्नै पर्छ विकल्पको खोजी भइरहेको छ सम्भवत अब पशुपति क्षेत्र विकासको नेतृत्व नयाँ आउने सम्भावना बढ्दो छ आउनै पर्छ होइन र कर्मचारी उहाँले उहाँकै टिमभित्र अहिलेकै कर्मचारी अहिलेकै पदाधिकारी एकजना महत्त्वपूर्ण मान्छे सदस्यको दाउमा छन् यो दाउ पेस सुरु भएको छ र यो दाउ पेसले मूर्त रूप लिने ढङ्गले अगाडि बढिरहेको जानकारी हामीले पाएका छौँ त्यसै दर्शकबिन हामी यसको विस्तृत समाचार आज हामीले बनाउँछौँ बेलुका समयमा र विस्तृत समाचार कहाँ कति रकम तिर्न बाँकी छ कसले कति रकम बुझाउनु पर्ने थियो किन बुझाइएन यो विवरणसहितको भिडियो पनि हामी तपाईँलाई हिन्दू टिभीमा प्रसारण गर्नेछौँ अब प्रश्नले नेपालो छ रुमिला गौतमजीलाई अलिकति रिस्ने उठ्यो जस्तो छ तुला राशिको भनेको भनिरहनु भएको छ है तुला राशि सुन्नु होला है रुमिनाजी रिसाउनु पर्दैन माया गर्नुहोस् न है आज बिहान रिसाउनु भयो भने घर परिवारमा होला रुमिनाजी यहाँको तुला राशि अनावश्यक कुराले मन भाँडिनेछ आफ्नो काममा सह ध्यान केन्द्रित गर्न सके सहज हुनेछ किनबेल तथा घुमघाममा अनावश्यक खर्च हुने योग छ खर्चलाई नियन्त्रण गर्नुहोला देश मन्दगतिमा छ तपाईँको घर परिवारमा पनि यो मन्दगतिले नसमाओस् शुभकामना छ यहाँलाई
घर सर्दा भोलि बिहान हुन्छ गुरुजी भन्नु भएको छ हुन्छ कृष्ण दत्तले फेरि हामीलाई रोज पठाउनु भएको छ फुल पठाउनु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद छ अनि रिजीले पनि स्योर गर्नु भएको छ धेरै धेरै धन्यवाद यल्बी छेत्रीजीले 2054 साल 11 महिना 19 गते 9:20 जिल्ला कालीकोट कालीकोट वैवाहिक जीवन कस्तो होला सन्तान कहिलेसम्म होला भन्नुभएको छ चिन्ता आइसकेको छ वैवाहिक जीवन चाहिँ कस्तो होला हैन जो ब्याज गरिसक्नु भएको छ के छ के हुन्छ गुरु हैन अलिकति यस्तो छ तपाईको लग्नमा अहिले शनि बस्या छ वैवाहिक जीवनमा अलि थोरै दरार आउन खोज्छ तर त्यो तपाईले त्यसलाई बाह्य चाहिँ नि हावामा चाहिँ न नरुमलिनु होला अब त्यो दरार ल्याउनु खोज्छ शनिले तर अब अब पाउनुस् अब हप्ता दिन पछाडि त तपाईको दिन शुभ छ अब के त नभई तपाईलाई त्यस्तो दरार आउँछ भने तपाई गौरी शंकर थपक्क धारण गर्दिनुस् त पक्कै गौरी शंकर रुद्राक्ष हैन शिव पार्वतीको प्रतीकको रूपमा लिइन्छ यदि तपाईलाई त्यो रुद्राक्ष आवश्यक छ भगवान श्री पशुपतिनाथमा जगाएर तपाईले लाउने ग्रह तपाईले धारण गर्ने इच्छा राख्नु भएको छ भने तपाईले 9849761177 9849761177 मा टेलिफोन गरेर तपाईले त्यसमा मोबाइलमा फोन गर्नु होला र तपाईले त्यो चाहिएको रुद्राक्ष मगाउन सक्नुहुन्छ र तपाईको घर ठेगानासम्म उपलब्ध हुन्छ दर्शक यसपछि तपाईले पाएको जवाब उहाँले भन्नुभएको छ सन्तान चाहिँ कहिले सम्म सन्तान हुन्छ अर्को वर्ष तपाईको पक्का 81 सालमा तपाईले छोरो हेर्न छोरालाई खेलाउन पाउनु हुन्छ अझ म त के लक्षण देख्छु भने तपाईको माउली पट्टी हो कि घरै पट्टी दुई सन्तान जुम्लेर छन् तपाईको पनि त्यही त हुँदैन त्यो त म त्यही देख्छु ल बधाई छ हैन डब एकै छ दि जुम्ल्या भयो मन पर्छ हैन शान्ति जी मलाई चाहिँ एकदम मन पर्ने मेरो चाहिँ जुम्ल्या भएन नि जुम्ल्या एकदम राम्रो लाग्छ मलाई सँगै हुर्किन्छन् बढ्छन् जे भए पनि हजुरलाई अग्रिम बधाई छ लड्डु लिएर आउन नभुल्नु होला है त है हामीलाई यसैगरी मुटु दिनुभएको छ सुजन जीले हैन वहाको मुटुलाई हामीले एक्सेप्ट गरेका छौ माया गरेका छौ है सुजन जी हजुरको मुटुलाई हामी एकदम सम्हालेर राख्ने छौ हाम्रो मुटुमा हैन एलबीजीले पनि एकदम सेयर गरिदिनु भएको छ धन्यवाद छ यहाँलाई एलबी छेत्रीजी लेख्नुहुन्छ मैले अहिले बसेको जग्गा कस्तो होला गुरु भन्नुभएको छ अहिले तपाईँको जग्गा थोरै दक्षिण भिरालो छ भने त्यसलाई कि उकाल्नु पऱ्यो पुर्नुहोस् अथवा त्यसलाई कि बिक्री गर्नुहोस् अलिकति तपाईँको जग्गा पनि तिन नाले छ यस्तो तिनचो चाहिँ अघि त्यो जग्गामा बस्नु उचित नहोला चारपाटे त चारपाटे नै छ तपाईँको यो ओ उत्तर र पश्चिमको भाग भाग चाहिँ यो किसिमको छ एङ्गल जस्तो नमस्ते लेखा तर जग्गा त राम्रै छ त्यसलाई चाहिँ मिलाउनु मिल्छ वास्तुअनुसार मिलाउनु मिल्छ होइन तपाईँलाई त्यसमा मनमा दुविधा छ भने त्यसलाई बिक्री गरेर अर्को जग्गा लिन सक्नुहुन्छ घर लिन सक्नुहुन्छ तर तिन नाले जग्गा चाहिँ नलिनु होला हामीलाई शुभ छैन हामीसँग एउटा चिन्तन छ कि विदुर नीति है दर्शक यो विदुर नीति काम लाग्छ किनकि हामीलाई जीवनमा धेरै कुराहरू विदुर नीतिले पनि सिकाउँछ एक्लै स्वादिलो भोजन नगर्नु पक्कै हो एक्लै कुनै विषयको निर्णयमा नपुग्नु एक्लै बाटो नहिँड्नु र धेरैजना सुतेको ठाउँमा आफू एक्लो जग्गा नबस्नु असाध्य त्यो त औ कागको बथानमा बाघको बगुला बगानमा काग काग नटुवा जस्तो हुन्छ क्या त्यो है अब यसपछि हामीसँग फेरि प्रश्नहरू छन् रिजीले लेख्नुहुन्छ गुरु मेरो बाहिरको काम भइरहेको छैन किन होला भन्नुभएको छ रिले यतिले मात्र हुँदैन तपाईँको जन्ममिति जन्मस्थान र जन्म समय उल्लेख गरेर पठाइदिनु होला एलबीजी यहाँले सेयर लाइक गर्नुभएको छ यसै गरी रुबिना गौतमजीले पनि लाइक थपिरहनु भएको छ धेरै धेरै दर्पण पोखरेलजी यहाँलाई पनि स्वागत गर्न चाहे मैले उहाँले पनि लाइक थपिरहनु भएको छ यसै गरी नटु नटुन निसादजीले पनि हामीलाई लाइक थपिदिनु भएको छ गुरुको निधारमा एलबीजीलाई पनि विशेष धन्यवाद उहाँले एकदम सेयर गरिरहनु भएको छ दिपक एसजी विक्रम हो गुरुजी भन्नुभएको छ उहाँको जन्म नाम चाहिँ विक्रम रहेछ उहाँको वृक्ष राशि हो तपाईँको तपाईँको मान चाहिँ नन्दी धर्मपुत्र शिवको तपाईँ शिव भक्त तपाईँको वृष राशि वृक्ष राशि वृक्ष राशि तपाईँको शिव तपाईँको इष्टदेव इष्टदेवता इष्टदेवता तपाईँले सक्नुहुन्छ सोमबार हिंसा नगरिदिनुहोस् सात्विकी भोजन ग्रहण गर्नु होला पक्कै तपाईँको प्रश्नको जवाब पाउनु होला युजर नेम आउनु भएको छ उहाँले नमस्कार गुरु भन्नुभएको छ मेरो साधु बादशाह सुभाषित छ अब हामीलाई एउटा प्रश्न आएको छ चाहिँ उहाँले मेष राशि भनेर सोध्नु भएको छ मेष राशि सुन्नु होला योजना अनुसार काममा सफलता मिल्दै जानेछ कुनै विशेष काममा सफलता मिल्नेछ कतैबाट कुनै कुरामा आर्थिक लाभ हुन सक्छ है आज तपाईँको दिनमा
मेरो बाबुको हेरिदिनुस् भन्नु भएको छ यदि बाबुको जन्म कुण्डली हजुरले यहाँ पठाउनु भयो जन्ममिति जन्म समय र जन्म स्थान यदि लेखी पठाउनु भए पनि अवश्य पनि हेरिदिनु हुनेछ हाम्रो गुरुले अनि रीताजी लेख्नुहुन्छ रीताजी हजुरलाई पनि वेलकम छ उहाँ लेख्नुहुन्छ कि गुरु मेरो काम बिग्रिएको बिग्रि गर्छ किन होला भन्नुभएको छ किन बिग्रियो त भन्दा तपाईँको लग्नमा अहिले राहु छ तपाईँको सङ्कटा शनि सङ्कटा चलिरहेको छ उतापट्टि अन्तर्दशामा उल्का छ तपाईँको काम नबिग्रिने कुरै छैन तपाईँको सुताइ उल्टो छ बहिनी कहिले उत्तर सुत्नुहुन्छ कहिले पश्चिम सुत्नुहुन्छ कहिले सिधै दक्षिण सुत्नुहुन्छ तपाईँ यो तिन दिशा नसुत्दिनुहोस् क्या स्टेट दक्षिण पनि सुत्नु हुँदैन त्यो कुरा गर्नुभयो भने तपाईँको समस्याको समाधान हुने छैन त अब यसपछि हामीसँग अर्को प्रश्न आएको छ हुनुहुन्छ उहाँ 2072 साल 9/29 गते बिहान 9 बजे बुधबार कपिल वस्तु पिपरा हस्पिटलमा हाल जापान आएम जापान भन्नुभएको छ हाल आज उहाँ जापानमा हुनुहुन्छ हेरिदिनु पर्यो है उहाँको चाहिँ 2072 साल 9/29 भनेपछि पौष महिनाको 29 गते छोरा कसको होला हुनसक्छ है हेरिदिनु पर्यो अब छोराकै हो त्यो कपिल वस्तु पिपरा आहा लग्ने स्वामी चाहिँ बृहस्पति आमाको घरको बृहस्पति यो बच्चा बडो अजीबको हुन्छ अनौठो किसिमको अनौठो किसिमको भने त्यो दुःख दिने दर्द दिने होइन कि उसले पढ्ने लेख्नेमा त यति ध्यान दिन्छ नि ज्ञानी र अलिकति ऊ 8 वर्ष अलि मङ्गलको भएछ है अग्निको भएछ अनि अग्लो ठाउँको भएछ साथै यो राजग्रह युक्त भएको बच्चा हुनाले यसलाई जल भए अग्नि भए चोर भए डाङ्किनी भए साङ्किनी भए यो सबै भए हुन्छ यदि त्यो बच्चाको नाभि छ भने नाभि धारण गराइदिनुहोस् र तपाईँलाई रुद्राक्ष चाहिँ 6 मुखी धारण गराइदिनुहोस् त पक्कै रुद्राक्षको आवश्यकता छ तपाईँले सकले रुद्राक्षको खोजीमा हुनुहुन्छ भने पक्कै पशुपतिनाथमा त्यो रुद्राक्षलाई विधिपूर्वक त्यसको पूजाआजा गरेर तपाईँको घर ठेगानासम्म उपलब्ध गराउने व्यवस्था मिलाइनेछ तपाईँ विदेशमा जापानमै हुनुहुन्छ भने पनि हामी जापानसम्म त्यो रुद्राक्ष पठाइदिन सक्छौँ त्यसका लागि तपाईँले 9849-76-71 सम्पर्क राख्नुपर्ने हुन्छ हामीसँग संस्कृति पौडेलजी लेख्नुहुन्छ गुरु म बिमारी भइरहन्छु भन्नुभएको छ भनिदिनुहोस् न भन्नुभएको छ यतिले मात्र त नपुग्ला हुँदैन उहाँ तपाईँको जन्ममिति चाहियो जन्ममिति जन्मस्थान र समय लेखेर पठाउनु होला ज्ञानेन्द्रजी पनि हाम्रो लाइभमा जोडिसक्नु भएको छ यहाँलाई पनि स्वागत छ र जेनिस श्रेष्ठजी भनेपछि मनोकामना माता है मनोकामना माताज्यूको पनि हामीसँग जोडिनु भएको छ मनोकामना माताहरूलाई हाम्रो अनुरोध छ उपत्यकामा रहेका माताहरूसँग एक चरणको भेटघाट तीव्रता दिएको छ र उपत्यकाको रहेका माताहरूको बारेमा हामीले एउटा ठोस निर्णयमा पुग्नुपर्ने छ त्यो ठोस निर्णय के हो त भन्दा नेपाल सरकारको र उपत्यका सरकारको समन्वयमा एउटा माताहरूको विषयमा नीतिगत एउटा निर्णय भन्दैछ र त्यसका लागि हामी छलफलमा छौँ सम्भवतः म दिउँसो यहाँलाई आमन्त्रण गर्छु तपाईँ आउनुपर्ने हुन्छ हामी छलफल गरिरहेका छौँ है यहाँलाई बोलाउँछौँ हामी यसै गरी सीताजी लेख्नुहुन्छ गुरु मेरो पनि पूर्वको जग्गाको बास छ के गरी गुरु बेच्नै मिल्दैन भन्छन् केही उपाय त होला भनिदिनुहोस् न भन्नुभयो सीताजीले है उपाय छ तपाईँले आज चौथी भोलि नबोलिकन पहिला सुरुमा नुहाइ धुवाई गरेर यदि पितृलाई जल दिएर त्यसपछि नाग राजा भोलि त नागको चाहिँ नि उदय हुने देवी देवताको उदय हुने पातालबाट हाम्रो धरतीमा अवतरण हुने आजसम्म पातालमा हुनुहुन्छ भोलि धरतीमा अवतरण भएको हुँदा ओम अगस्त मुनि ओम नाग राजा आएन भनेर बासुकी नागलाई पहिला सम्झिनुहोस् त्यसपछि 9 वटा नागको नाम सम्झिनुहुन्छ भने त्यो नाग 9 वटा नाम नाग लिएर उहाँलाई धुप बाल्न लाउनुहोस् श्रीमानलाई अथवा छोरालाई सकभर पुरुषले गरिदिनुपर्ने काम हो त्यो यदि हुँदैन भने तीबाट न उहाँलाई सम्झिएर लाभा फुल सेतो भयो भने बिक्री हुन्छ हुन्छ पक्कै सीताजी आज कार्यालय समयमा तपाईँ कार्यालयमा आएर पनि गुरुसँग भेट्न सक्नुहुन्छ र यतिपछि हामीसँग एउटा समाचार छ यो दुःखद समाचार हो वडा अध्यक्षले नै गरे आत्महत्या भनेर आजको समाचार आएको छ गुल्मीको मुसिकोट नगरपालिका एकका वडा अध्यक्ष 45 वर्षीय मोहन घिमिरेले आत्महत्या गर्नुभएको छ उहाँले शनिबार बिहान 5 बजे सामाजिक सञ्जाल फेसबुकमा परिस्थितिको चपेटामा परेपछि मातृको अर्थ हुँदो रहेन प्रिय ऐनिजा साथ निभाउन सकिनँ मलाई माफ गर माफ गरे घर परिवार साथीभाइ